नमस्कार दर्शकबिन, स्वागत छ सिक्किम न्यूजमा। म इन्द्र कमल जैरू। सिक्किममा आईएलपी लागू गर्ने विषयमा आज जन सुनवाई हुन गइरहेको छ। उक्त सुनवाईमा राजनीतिक दल, विभिन्न गैर राजनीतिक दल लगायत विभिन्न जातीय संगठनहरूका प्रतिनिधिहरूले पनि भाग लिइरहेका छन् र यसै विषयमा हाम्रा संवाददाता मनिता तामाङ अहिले गान्तोक स्थित चिन्तन भवनमा हुनुहुन्छ र के कस्तो प्रतिक्रिया उहाँले पाउनु भएको छ त्यस विषयमा उहाँसँग जानकारी लिनेछौँ। मनिताजी, तपाईँ सुन्दै हुनुहुन्छ? हजुर। सिक्किमको जुन आइएलपी मुद्दा छ, यसलाई लिएर जनमानसको के कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँले? र अहिले भने म है चिन्तन भवनको बाहिर उपस्थित भएकी छु है। र यो जुन चाहिँ आइएलपीको मुद्दा छ, यो अहिले मात्रै आएको होइन, यो धेरै अगाडिदेखि नै यो मुद्दा अगाडि आइरहेको छ भने यसलाई लिएर जुन चाहिँ भूतपूर्व सरकार छ यो मुद्दालाई लिएर सुनवाई गरिएको थिएन भने अहिले आएर वर्तमान सरकारले अहिले जुन चाहिँ सर्वोच्च न्यायालयको फैसला आयो त्यसमा सिक्किमे मूलका जति पनि सिक्किमेहरू हुनुहुन्छ उहाँहरूलाई विदेशीको ट्याग लागेपछि यो ट्याग हटाउनका साथै सिक्किममा इनर लाइन पर्मिट कमिटी पनि गठन गर्नुभएको थियो भने यसलाई लिएर जनसाधारणले जुन सिक्किम सरकारको यो स्टेप छ त्यसलाई स्वागत गर्नुभएको छ। अहिले यो जनसुनवाईमा धेरै प्रतिनिधिहरू पनि भेला भइरहेका छन् होइन, के कस्तो उहाँहरूले सुझाव राख्ने सम्भावना छ? र हामीले यसमा भन्नुपर्दा है अहिले सिक्किममा हेर्नुपर्दा दुई गठनमा यो जुन चाहिँ अहिले विभाजित भएको हामीले देखिरहेको छौँ। एकापट्टि एउटा जति पनि सिक्किमका मूल निवासीहरू हुन्छ उहाँले आइएलपी लागू हुनुपर्छ भन्ने पक्षमा छ भने अर्कोतिर एउटा एपेक्स बडी अफ इन्डियन ओरिजिन पिपल अफ सिक्किम एउटा नामक एउटा संस्था छ, जसमा दसवटा संस्थाहरूले त्यसमा भाग लिएर उहाँहरूको भनाइ छ कि सिक्किममा आइएलपी लागू भयो भने यसलाई लिएर विभिन्न क्षेत्र जस्तै गरेर पर्यटन साथै विभिन्न क्षेत्रहरूमा यसलाई बाधा पुग्न सक्छ भन्ने उहाँहरूको भनाइ छ। र हामीले यसमा भन्न सक्छौँ कि उहाँहरू आइएलपी नलागोस् भन्ने नै पक्षमा छ जस्तो लागिरहेको छ भने यसै सन्दर्भमा जो मूल सिक्किमै मूल निवासीहरू हुनुहुन्छ उहाँहरूको एउटा माग रहेको छ कि सिक्किममा जति पनि बाहिरबाट काम गर्नेहरू आउँछ उहाँहरूलाई मन्थली ट्याक्स पनि उठाउनुपर्छ भन्ने उहाँहरूको एउटा सुझाव पनि रहेको छ। जस्तो भर्खरै सुप्रिम कोर्टले सिक्किमे मुलका नेपालीमाथि लगाएको विदेशीको लाञ्छना त मेटिएको छ, तर त्यस सम्बन्धमा गठन गरिएको ज्याकका प्रेसिडेन्ट अहिले आइएलपी कमिटीको पनि चेयरम्यान रहेका छन् भने नेपालीलाई लागेको कलङ्कमाथि आवाज उठाउने क्रममा पासाङ शेर्पाले पनि भाग लिएका थिए भने उनी पनि ज्याकका सदस्य थिए, तर अहिले उनीहरू दुवै आइएलपी समितिका सदस्य छन्। जब अहिले ज्याकलाई कसले नेतृत्व गरिरहेको छ अहिले? र अहिले हामीले हेर्नुपर्दा ज्याकमा पनि कतै फुट आएको देखिरहेका छौँ भने एकातिर जति पनि ज्याकका युवा सदस्यहरू हुनुहुन्छ उहाँहरूले विभिन्न क्षेत्रमा काम गर्दै आइरहनु भएको छ भने ज्याकको जति पनि युवा ज्याकको युवाहरू हुनुहुन्छ उहाँहरूले विभिन्न क्षेत्र लगायत उहाँहरूले ज्याकको नाम लिएर धेरै सक्रियतामा काम गरिरहनु भएको छ भने अर्कोतिर जति पनि विशेष व्यक्तित्वहरू हुनुहुन्छ जति पनि ज्याकको विशेष व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आइएलपी जस्तो मुद्दामा नै काम गरिरहनु भएको हामीले देखिरहेका छौँ। धन्यवाद मनिता, आजको विशेष खबरलाई लिएर तपाईँसँग जोडिने रहनेछौँ। दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ कि आजको यो जो जनसुनवाई छ आइएलपीको विषयलाई लिएर चिन्तन भवनमा अहिले केही बेरमा सुरु हुने भएको छ र तपाईँहरूसँग जोडेर हामी यस प्रकारका विभिन्न अपडेटहरू दिइरहनेछौँ। यस्तै अन्य खबरहरूका लागि तपाईँहरू भने हेर्दै रहनुहोस् सिक्किम न्युज।